संसार में सबसे ज्यादा दुखी आदमी कौन होले था? मददगार, दिल के साफ, वफादार जो होले ना, कभी भी दुखी ही रखले। आ सबसे परफेक्ट कौन होले था? चापलूसीबाज, चमचागिरीबाज। वो कहीं भी जूता में सेंट लगा लेते हो आ देह में पेंट कर लेते, जत तक कहते हम अपने आप के बड़ी परफेक्ट छी। दिए को चित्र में समानांतर चतुर्भुज ABCD र एउटा आयत ABEF हो। समानांतर चतुर्भुज ABCD र आयत ABEF को क्षेत्रफल में के संबंध लेख्नुहोस्। व्हाट आर द रिलेशन बिट्विन एरिया ऑफ पैरेललोग्राम एंड एरिया ऑफ रेक्टेंगल? क्वेश्चन नंबर फर्स्ट यानी यो ABCD एउटा के हो? समानांतर चतुर्भुज हो। ABEF एउटा के हो? आयत हो। हामीले सिकेका छौं एउटै आधार उही समानांतर रेखाहरू बीच बनेका समानांतर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। यदि एउटै बेसमा प्यारेललोग्राम यदि बनिराखेको छ भने त्यो कन्डिसनमा के हुन्छन्? यसको एरिया बराबर हुन्छन्। त मैले सिकाएको छु रेक्टेंगल पनि के हुन्छन्? प्यारेललोग्राम हुन्छन्, तर प्यारेललोग्राम रेक्टेंगल हुँदैन। त यो कन्सेप्टको आधारमा व्हाट आर द रिलेशनशिप बिट्विन द एरिया ऑफ पैरेललोग्राम ABCD एंड द एरिया ऑफ रेक्टेंगल ABEF छन्। यसको रिलेसन मात्र लेख्नुहुन्छ। त यसको रिलेसन हामी के बुझ्छौं? दुईटीको एरिया एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। फर्स्ट नम्बरको क्वेशन फर्स्ट नम्बरमा लेख्नु होला। त्यसलाई यसरी लेख्ने एरिया ऑफ पैरेललोग्राम, यो पैरेललोग्रामको संकेत ABCD is equal to area of AR means area of rectangle, area of rectangle REC means RECT rectangle कुन ABEF यानी एउटै बेसमा बनेको छ भने र प्यारेलल लाइनको बीचमा छ भने दुवैको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छ। त्यसपछि सेकेन्ड क्वेशन, सेकेन्ड क्वेश्चनमा के दिएको छन्? AB बराबर के दिएको छ? BM दिएको छ। AB बराबर के दिएको छ? BM दिएको छ है। यहाँनिर अप्सन दिएको छन् AB बराबर यहाँनिर के दिएको छ? BM दिएको छ। यो दुईटै एक आपसमा के छन्? बराबर छन् भने दिएको चित्रमा AB बराबर BM छ भने समानान्तर चतुर्भुज ABCD र त्रिभुज AMN बीचको सम्बन्ध लेख्नुहोस् त। यहाँनिर हेर्नुस् त यो त्रिभुज AM त्यसपछि यो कति N त्यसपछि यहाँनिर समानान्तर चतुर्भुज ABCD हेर्नु त यसको जति बेस छ ठीक यसको डबल हो कि हैन? जब बेस डबल हुन्छ भने यो कन्डिसनमा समानान्तर चतुर्भुजको क्षेत्रफल र त्रिभुजको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छ। यही नै मैले सिकाएको। यो कन्डिसनमा समानान्तर चतुर्भुजको क्षेत्रफल र त्रिभुजको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेख्ने एरिया अफ पैरेललोग्राम, पैरेललोग्राम means ABCD is equal to area of triangle AM त्यसपछि यो कति N M N। यसको आन्सर यही हो है। जियोमेट्री हो, चित्रबाट हामीले के गर्नुपर्छन्? बुझ्नुपर्छन् र त्यसको आधारमा के गर्नुपर्छन्? यसको आन्सर लेख्नुपर्छ है। जीवनमा कहिलेकाहीँ एक्लै पर्यो भने नडराउनुस् है। एक्लै जो हुन्छ नि उसलाई कसको साथ हुन्छ थाहा छ? ईश्वरको साथ हुन्छन् है। भन्छन् नडराउनुस् म तपाईकै साथमा छु, हो कि हैन? एउटै आधार AB र उही समानान्तर रेखाहरू AB र EC का बीचमा एउटा समानान्तर चतुर्भुज ABCD र एउटा आयत ABEF रहेको छ। समानान्तर चतुर्भुज ABCD र आयत ABEF को क्षेत्रफल बीचमा के सम्बन्ध हुन्छन् लेख्नुहोस्। यदि आयत ABEF को क्षेत्रफल 35 सेन्टिमिटर स्क्वायर भए समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्। भुजा AB बराबर 7 सेन्टिमिटर, BC बराबर 5 सेन्टिमिटर र एंगल ABC बराबर 120 डिग्री हुने गरी समानान्तर चतुर्भुज ABCD को रचना गरी उक्त समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने आयत ABEF को रचना गर्नुहोस्। के त्रिभुज AED र त्रिभुज BFC अनुरूप हुन्छ? कारण सहित लेख्नुहोस् है। फर्स्ट नम्बर क्वेशन
फर्स्ट नम्बरमा दिएको छ व्हाट आर द रिलेसन बिट्विन द एरिया प्यारालेलोग्राम एन्ड एरिया अफ रेक्टेंगल, यानी एबीसीडी यो प्यारालेलोग्राम हो, एबीएफई के हो रेक्टेंगल हो, एउटै बेस र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। यो कन्सेप्ट यसमा युज गर। अब कन्फ्युज में होला सर रेक्टेंगल कहीं आयत हुन्छ हो, रेक्टेंगल आयत हुन्छन्, रेक्टेंगल प्यारालेलोग्राम हुन्छन्, के हुन्छन् रेक्टेंगल प्यारालेलोग्राम हुन्छन्, तर प्यारालेलोग्राम रेक्टेंगल हुँदैनन् है। यो कन्सेप्ट बुझ्नुस्, रेक्टेंगल प्यारालेलोग्राम हुन सक्छन् तर प्यारालेलोग्राम रेक्टेंगल हुँदैन। त्यसकारण एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल र आयतको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। फर्स्ट नम्बरको क्वेशनको एन्सर यही हुन्छन्। एआर मिन्स एरिया बुझ्ने, एरिया प्यारालेलोग्राम, एरिया प्यारालेलोग्राम मिन्स के लेख्ने एबीसीडी, यसको रिलेसन मात्र लेख्नु छ, रिलेसन लेखिदिनु होला है। एबीसीडी इज इक्वल टू एरिया अफ रेक्टेंगल, रेक्टेंगल यसमा कुन रहेको छन् एबीएफई, एबीएफई, यसको एन्सर यही हो। 1 मार्क्स को क्वेशन हो, यति लेख्नुस् 1 मार्क्स पाइन्छ है। सेकेन्ड नम्बर बी नम्बरमा, बी नम्बरको क्वेशनले के भनेको छन्, यहाँनिर दिएको छन् एरिया अफ रेक्टेंगल है, एरिया अफ रेक्टेंगल मिन्स एबीएफई बराबर कति दिएको छ 35 सेन्टिमिटर स्क्वायर, कति दिएको छन् 35 सेन्टिमिटर स्क्वायर दिएको छ भने समानान्तर चतुर्भुज एबीसीडी को क्षेत्रफल के गर्नु छन् निकाल्नु छन्। त एउटै बेसमा छन्, त एउटै बेसमा भयो भने त्यो कन्डिसनमा रेक्टेंगलको एरिया र प्यारालेलोग्रामको एरिया के हुन्छन् बराबर हुन्छन्। गुड, यसलाई यसरी लेख्ने है, एरिया प्यारालेलोग्राम एबीसीडी इज इक्वल टू एरिया अफ रेक्टेंगल एबीएफई। यहाँनिर हेर्नु त एबीएफई को कति दिएको छन् भ्यालु, यानी 35 सेन्टिमिटर स्क्वायर, यसको एन्सर यही हो। 1 मार्क्स यो 1 मार्क्स यो भयो है। त्यसपछि सी नम्बरमा आउनुस्, सी नम्बरमा यहाँनिर दिएको छन् एबी बराबर कति सेन्टिमिटर दिएको छ 7 सेन्टिमिटर, बीसी बराबर कति सेन्टिमिटर 5 सेन्टिमिटर, एंगल एबीसी बराबर कति डिग्री 120 डिग्री। समानान्तर चतुर्भुज एबीसीडी को रचना गर्नु छन् र उक्त समानान्तर चतुर्भुज को क्षेत्रफल हुने गरी आयत यहाँनिर रेक्टेंगल, कुन रेक्टेंगल यहाँनिर बनाउनु छन् एबीएफई, एबीएफई को के गर्नु छन् रचना गर्नु छन्। एकदम सिंपल कन्सेप्ट याद राख्नुस्, यो एबी यो बीसी र यो एंगल एबीसी यो तीनटा को कन्सेप्टमा यहाँनिर पहिला के गर्नु छन् प्यारालेलोग्राम बनाउनु छन्। के बनाउनु छन् प्यारालेलोग्राम। त प्यारालेलोग्राम को अर्थ के हुन्छन् यसको अपोजिट साइड के हुन्छन् बराबर हुन्छन् र यसको अपोजिट साइड बराबर र प्यारल पनि हुन्छन् र यसको अपोजिट एंगल पनि के हुन्छन् बराबर हुन्छन्। त यसको लागि पहिला यहाँनिर के गर्ने एउटा सिधा रेखा ड्रा गर्ने, के ड्रा गर्ने एउटा सिधा रेखा। यहाँ कन्सेप्ट बताउँदै छु, यो कन्सेप्टको आधारमा के गर्नु होला बनाउनु होला, आरामले के गर्न सकिन्छन् बनाउन सकिन्छन् है। एउटा पहिला सिधा रेखा ड्रा गर्नु। अब यो एबी, एबी बराबर कति सेन्टिमिटर चाप हो 7 सेन्टिमिटर, त 7 सेन्टिमिटर को चाप लिनु होला, काँटा कम्पासबाट स्केलमा के गर्नु होला नाप्नु होला है। यहाँबाट के गर्ने 7 सेन्टिमिटर को चाप काट्नु होला, यसको नाम ए दिने, यसको नाम के दिने बी। यहाँ बराबर कति सेन्टिमिटर लेख्नुस् 7 सेन्टिमिटर। कुनै दुख तकलिफ न, अरूले बनाएको खीर हो है। त्यसपछि यहाँनिर हेर्नुस् त एंगल एबीसी, यो बी मा कति डिग्री को कोण हो 120 डिग्री को, ए आँखा छैन कति डिग्री हो 120 डिग्री। त यहाँबाट एउटा चाप लिनुस्, यो चाप यसरी काट्दिनुस्। पहिलो चाप कति डिग्री 60 डिग्री, दोस्रो चाप कति डिग्री बस 120 बनेको छ भने हिरोको जस्तो यसरी जोड्दिनुस्। यो कति डिग्री भयो 120 डिग्री भयो। अब हेर्नु त बी बनाइसकेपछि बी बाट सी मा यो कति सेन्टिमिटर हो, त यहाँबाट 5 सेन्टिमिटर को चाप काट्नु होला र यसको नाम के दिने सी दिने। अब मैले अघि के भनेको थिएँ कि प्यारालेलोग्राम को अपोजिट साइड बराबर र के हुन्छन् समानान्तर हुन्छन्। यदि यो 7 सेन्टिमिटर छ भने यसको अपोजिट पनि कति सेन्टिमिटर 7 सेन्टिमिटर। त यहाँबाट 7 सेन्टिमिटर को चाप हिरोको जस्तो काट्ने है। त्यसपछि अब यो कति सेन्टिमिटर थियो 5 सेन्टिमिटर,
त यो 5 सेन्टिमिटर छ भने यसको अपोजिट साइड पनि 5 सेन्टिमिटर। त यहाँबाट 5 सेन्टिमिटरको चाप काट्नु होला र यसलाई यसरी जोड दिने है। हामी कलजुगको हिरो, के को हिरो? कलजुगको हिरो। यसलाई के मान्दिने? डी मान्दिने। क्लियर? कुनै तकलिफ छैन। अब यही बेसमा यो रेक्टेंगल बनाउनु छ नि एबीएफए, कुनै दिक्कत छैन। त रेक्टेंगलको त सबै कोण कति डिग्रीको? 90 डिग्रीको। कति डिग्रीको? 90 डिग्रीको। कति डिग्रीको हुन्छन्? 90 डिग्रीको हुन्छन्। त यहाँनिर त यो चाप काटेकै छ नि, यसमा एउटा 90 डिग्रीको कोण बनाइदिनुस्। त 90 डिग्रीको कोण बनाउनको लागि यो 60 बाट एउटा चाप काट्ने र 120 बाट यहाँ ल्याएर यसलाई यसरी के गर्नुस्? जोड दिनुस्। ए यो ए आयो, बी आयो, यसलाई के नाम दिने? एफ नाम दिने। क्लियर? यसमा पनि कति डिग्रीको कोण बनाउने? एउटा चाप काट्नु होला, यो 60 डिग्री 100, यो कति डिग्री? 20 डिग्री। त यहाँबाट एउटा चाप काट्दिनुस् र यहाँबाट यो कति डिग्री बन्छन्? 90 डिग्री। यसलाई ल्याएर यसरी के गर्नुस्? जोड दिनुस् र यसलाई यसरी के गर्नुस्? बढाउनुस्। ए बी एफ छ भने यसलाई के नाम दिने? ई नाम दिने। क्लियर? त यहाँनिर लेख्ने हेन्स, हेन्स यहाँनिर लेख्ने एरिया प्यारालेलोग्राम, यानी ए बी सी डी इज इक्वल टू एरिया रेक्टेंगल। कुन रेक्टेंगल? अहिले भर्खरै कन्स्ट्रक्सन गरेको एबीएफई। यसको एन्सर यही हो, सी नम्बर। सी नम्बर पछि अब हामी आउनुस् डी नम्बरमा। डी नम्बरमा के भनेको छन्? के त्रिभुज एईडी र त्रिभुज बीएफसी अनुरूप हुन्छन्? कारण दिनुहोस्। अनुरूप हुन्छ कि हुँदैन? त अनुरूप हुन्छन्। त्यहाँनिर लेख्ने ट्रायंगल एईडी एन्ड ट्रायंगल BFC are congruent because, यसको कारण दिनुस्। बिकज कुन कारणले यो कन्ग्रुएन्ट हुन्छ? यहाँनिर हेर्नुस् त, यहाँ हेर्नुस्, यो एंगलको करस्पोन्डिङ कुन हुन्छन्? यो हुन्छन्। र यो एंगलको करस्पोन्डिङ कुन हुन्छन्? यो। र एउटा यो साइड बराबर एउटा यो साइड, यानी एंगल एंगल यो साइड अनुसार के हुन्छन्? त्रिभुज के हुन्छन्? कन्ग्रुएन्ट हुन्छन् है। त यहाँ लेख्ने एईडी एन्ड बीएफ ट्रायंगल बीएफसी आर कन्ग्रुएन्ट बिकज, यहाँनिर के लेख्ने? एएएस। यसको एन्सर यही। यसरी क्रमशः एबीसीडी गरेर यसको एन्सर के गर्नु होला? लेख्नु होला है। जिन्दगी उसैले रमाउँछन् जसले यो जीवनलाई आनन्द मानेर के गर्छन्? बिताउने गर्छन्। खटरुसहरूको जिन्दगी गाई काई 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 गरिराखेको हुन्छन्, त्यो मिल्छ झिलमिल झिलमिल आफै गर्छ, काम लाग्दैन है। क्वेसन नम्बर यो 3 हो है। एउटै आधार बीसी र उही समानान्तर रेखाहरू बीसी र डी का बीचमा एउटा समानान्तर चतुर्भुज बीसीडीई र त्रिभुज एबीसी बनेको छ, जहाँ एंगल बीएसी बराबर 90 डिग्री, एबी बराबर 7 सेन्टिमिटर, बीसी बराबर 25 सेन्टिमिटर छ। एसी को नाप पत्ता लगाउनु छन्। के को नाप पत्ता लगाउनु छन्? एसी को। समानान्तर चतुर्भुज बीसीईडी को क्षेत्रफल कति हुन्छन् पत्ता लगाउनुहोस्। समानान्तर चतुर्भुज बीसीईडी र त्रिभुज एबीसी को क्षेत्रफल बीचको सम्बन्धको सैद्धान्तिक रूप पुष्टि गर। सैद्धान्तिक रूप यसको लेख्नु छन् कि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल जुन हुन्छ नि समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्? आधी, अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा। यो कुरो लेख्नु छ है। त्यसपछि त्रिभुज एबीसी को रचना गर्नुहोस्, जहाँ एसी बराबर 5 सेन्टिमिटर, एबी बराबर 4 सेन्टिमिटर र बीएसी बराबर कति डिग्री? 45 डिग्री छ। उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरी बन्ने समानान्तर चतुर्भुज एडीएमएन को रचना गर्नुहोस्। क्वेशन यो फर्स्ट नंबर क्वेशनमा भनेको छन् एसी को नाप, यानी 3 को ए मा के को नाप निकाल्नु छन्? एसी को। त यहाँ हेर्नु त एकदम सुन्दर कुरो हो। यस्तो सुन्दर हामी कहीँ पाउने हो? पाउँदिन। यो ए हो र यो बी हो र यो के हो? सी हो। यहाँ हेर्नुस् त एबी मिन्स यो 7 सेन्टिमिटर र यो बीसी मिन्स कति सेन्टिमिटर? 25 र एसी मिन्स व्हाट? यो त राइट एंगल ट्रायंगल हो। राइट एंगल ट्रायंगल हो। मैले सिकाएको छु राइट एंगल ट्रायंगलमा कुनै दुईवटा भुजाको नाप दिएको हुन्छ र तेस्रो भुजाको नाप निकाल्नु छ भने पाइथागोरस आदि h² = p² + b²। त पहिला यसको कन्सेप्ट लेख्नुस् त। यहाँनिर के दिएको छन्? एबी बराबर कति सेन्टिमिटर? 7 सेन्टिमिटर। बीसी बराबर कति सेन्टिमिटर? 25 सेन्टिमिटर। भाइ एसी को मान के गर्नु छन्? पत्ता लगाउनु छन्।
त पाइथागोरस साधेको स्टेटमेन्ट h स्क्वायर इक्वल टू p स्क्वायर प्लस यो कति b स्क्वायर। त p स्क्वायर मिन्स 90 डिग्री को अपोजिट, 90 डिग्री को अपोजिट यो कुन हो bc हो। यहाँनिर लेख्ने bc 90 डिग्री को अपोजिट जुन हुन्छ नि h भन्छन्। त यानी यो bc को स्क्वायर। अब p जसलाई यसलाई p मानिदियो भने यो b हुन्छन्, यसलाई b मानिदियो भने यो p हुन्छन्, किनभने यो दुईटा एंगल थाहा दिएको छैन। त p मैले यसलाई मानिदिन्छु ab लाई, त ab को स्क्वायर। अब b मिन्स अब के भइहाल्छ ac, ac को स्क्वायर भयो। bc को मान कति दिएको छ 25 को होल स्क्वायर, ab को मान कति दिएको छ 7 को होल स्क्वायर, अब प्लस ac को यो के भयो होल स्क्वायर। 25 को स्क्वायर गर्नु छ, 25 को स्क्वायर कति हुन्छ 625। हाँ 625 होते बाबुआ। 7 के स्क्वायर कितना होता है 49 प्लस ac के स्क्वायर। अब 625 में से 49 घटा देवे, 576 यानी एसी को यो के भो स्क्वायर, स्क्वायर हटाइदिनु यतातिर के हुन्छन् रुट 576 एसी। अब यो 576 को स्क्वायर रुट कति हुन्छन् गुड, यसलाई यसरी लेख्नु होला है। 24 इन्टु यहाँनिर के गर्ने 24, यानी 24 मा 24 ले गुणन गरिदियो भने यो कति हुन्छन् 576 को बराबर। आ दुईटा एउटै नम्बर यदि रुट को भित्र छ भने त्यहाँबाट स्क्वायर रुट निकाल्यो भने यो कति हुन्छन् 24। यसको आन्सर यही भयो। त्यसपछि नेक्स्ट क्वेशनमा जाने, यानी एसी को मान हामीले कति सेन्टिमिटर निकाल्यो 24 सेन्टिमिटर। अब यहाँ दिएको छन् समानान्तर चतुर्भुज बीसीईडी, यानी बीसीईडी को क्षेत्रफल पत्ता लगाउनुहोस्। कसको क्षेत्रफल पत्ता लगाउनु छन् बीसीईडी को। त एकछिन यहाँनिर हेर्नुस् त, पहिला त्यसको क्षेत्रफल पत्ता लगाउनु भन्दा अगाडि कसको क्षेत्रफल पत्ता लगाउने त्रिभुजको क्षेत्रफल पत्ता लगाउने। कसको क्षेत्रफल पत्ता लगाउने त्रिभुजको। त यो त्रिभुज कुन त्रिभुज हो समकोणी त्रिभुज हो। कुन त्रिभुज हो समकोणी त्रिभुज। त्यहाँनिर लेख्ने एरिया अफ ट्रायंगल एबीसी इक्वल टू 1/2 बेस इन्टु कति हुन्छन् हाइट, यानी समकोणी त्रिभुज दिएको छ भने बेस इन्टु यो कति हुन्छन् हाइट हुन्छन्। त यो त 90 डिग्री को अपोजिट हो, यो हाइट यसलाई नबुझ्ने, यो हाइपोटेन्युज हुन्छन्। यो एउटा यो बी बन्छ भने एउटा यो के बन्छन् हाइट बन्छन्, यानी 1/2 बी मिन्स यहाँनिर के बुझ्ने एबी इन्टु हाइट मिन्स के बुझ्ने एसी बुझ्ने, यसरी है। त 1/2 एबी मिन्स कति सेन्टिमिटर 7 सेन्टिमिटर र एसी मिन्स कति बुझ्ने 24 बुझ्ने, यहाँनिर कति राख्ने 24। 2 ले भाग गरिदिनुस् त यो कति हुन्छन् 12 हुन्छन्। 7 गुना 12 12 सत्ते 85 12 सत्ते कति हुन्छन् 84 हैन भने 70% भइहाल्छ है। यो 84 सेन्टिमिटर स्क्वायर नि कसको क्षेत्रफल त्रिभुजको क्षेत्रफल। त यहाँनिर हेर्नु त एउटै आधार यो सबै प्यारलेल छन् है, कन्फ्युजमा नबस्नुस् है, यो सबै के छन् प्यारलेल छन्। त एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन् आधी हुन्छन्, अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुना 2 गुना। त समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्नु छन्। त्यहाँनिर लेख्ने एरिया अफ पैरेललोग्राम, त बीसीईडी बीसीईडी इक्वल टू 2 ट्रायंगल एरिया अफ कति बीएसी, यानी एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुना 2 गुना हुन्छन् है। त 2 इन्टु 84 मा 2 ले हिरो जस्तो गुणन गरिदिनुस्, यानी 168 सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि कसको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफल। बी नम्बरको क्वेशन सक्यो है। त्यसपछि सी नम्बरमा के भनेको छन् सैद्धान्तिक रूपमा पुष्टि गर्नुहोस् कि यो बीसीईडी यानी समानान्तर चतुर्भुजको क्षेत्रफल जुन हुन्छ नि यो त्रिभुजको क्षेत्रफलको कति गुना 2 गुना हुन्छन्। कति गुना हुन्छन् 2 गुना हुन्छन्। त्यसलाई यसरी गर्नु होला है। सैद्धान्तिक रूपमा भनेको छ भने यो सी र डी लाई जोड्दिनुस्। कसलाई जोड्दिने सी र डी लाई जोड्दिनुस् कन्ट्रक्सनको रूपमा। के को रूपमा कन्ट्रक्सनको रूपमा के गर्नुस् जोड्दिनुस् है। यसरी म यो सबैले यहाँनिर कन्ट्रक्सन गरिदिनुस्। ज्वाइन सी एन्ड डी। यहाँ हेर्नुस्
BCED एउटा सच हो। अब यो CD के भयो डायगोनल हो। CD के भयो डायगोनल। त सचको विकर्णले सचलाई के गर्छन् आधा गर्छन्। त्यसले यसरी लेख्नुस् एरिया अफ ट्रायंगल BCD फर्स्ट नम्बरमा BCD इक्वल टू एरिया अफ ट्रायंगल यो के लेख्ने CDE। यसको कारण के दिने सचको विकर्णले सचलाई के गर्छन् आधी गर्छन्। त्यसपछि पोइन्ट नम्बर यो 2 क्लियर। अब हेर्नुस् त एउटै बेसमा बनेका यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल के हुन्छन् एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। यानी एरिया अफ ट्रायंगल BCD इक्वल टू एरिया अफ ट्रायंगल ABC। यानी एउटै आधारको मतलब BC उही समानान्तर रेखाको मतलब यो DE र BC को बीच बनेका यो त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। कोनो तकलीफ कोनो दुख कोनो दर्द न तोनी के दर्द हो तो देखि त प्यारलेलोग्राम यानी हेर्नु त प्यारलेलोग्राम BCED को बराबर यानी हेर्नुस् त यो त्रिभुज र यो त्रिभुजको सम गरिदियो भने होल समानान्तर चतुर्भुजको बराबर हुन्छ। यानी हेर्नुस् त यो त्रिभुज र यो त्रिभुजलाई जोडिदियो भने यो त्रिभुज र यो त्रिभुज यानी एकछिन यसरी म मेटाइदिन्छु। हेर्नुस् त यो त्रिभुज र यो त्रिभुज जोडिदियो भने होल सचको बराबर हुन्छ गुड। यानी लेख्ने के एरिया अफ ट्रायंगल BCD प्लस एरिया अफ ट्रायंगल के CDE के लेख्ने इसको सिंगो टुक्रे तथ्य अनुसार होल पार्ट एक्जिम को अनुसार। अब हामीहरुलाई के को बराबर निकाल्नु छन् यो समानान्तर चतुर्भुजको क्षेत्रफल जुन हुन्छ नि यो त्रिभुजको क्षेत्रफलको कति गुणा 2 गुणा निकाल्नु छन्। त यहाँ हेर्नु त यो CDE बराबर के छन् BCD छन् क्लियर। यहाँ लेखिदिनुस् BCD प्लस CD बराबर यहाँ हामी कति राख्न सक्छौ BCD। यहाँ हेर्नुस् न CD को मान यहाँ ल्याएर राख्न सकिन्छ। यो 2 ट्रायंगल जोडिदिनुस् त यो BCD। अब हेर्नु त यो BCD बराबर यो के छन् BCD बराबर के छन् BCD बराबर ABC। त यहाँ लेख्ने एरिया अफ प्यारलेलोग्राम BCED इक्वल टू 2। तो यो BCD को ठाउँमा यहाँ के राखिदिने ABC। यही थियो यसको निकाल्नु पर्ने हेन्स प्रुभड। यो थियो C नम्बरको क्वेशन है। अब यो D नम्बरको क्वेशन छन् है। D नम्बरको क्वेशन दिएको छ ABC को रचना गर्नु छन्। AB बराबर यो कति सेन्टिमिटर 5 सेन्टिमिटर AB AC बराबर 5 सेन्टिमिटर AB बराबर 4 सेन्टिमिटर र एंगल BAC बराबर कति डिग्री 45 डिग्री भएको उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने समानान्तर चतुर्भुज ADMN को रचना गर्नुहोस्। यानी यो प्यारलेलोग्राम ADMN को के गर्नु छन् रचना गर्नु छन् कन्स्ट्रक्सन गर्नु छन् ADMN पहिला यहाँनिर हेर्नुस् है। यो अप्सनबाट के गर्नु छन् त्रिभुज बनाउनु छ। के बनाउनु छन् मैले सिकाएको छु पहिला यहाँनिर के गर्ने एउटा सीधा रेखा ड्रा गर्ने। के ड्रा गर्ने सीधा रेखा ड्रा गर्ने क्लियर। अब हेर्नुस् AC बराबर कति सेन्टिमिटर हो 5 सेन्टिमिटर कति सेन्टिमिटर 5 सेन्टिमिटर। तो नि कलजु के हिरो न छ त AC चाप लिनु होला काटा कम्पासमा र स्केलमा कति सेन्टिमिटर 5 सेन्टिमिटर को चाप लिनु होला र यहाँनिर के गर्नु होला काट्नु होला यसरी काट्दिनुस्। यसलाई M मान्दिनुस् यसलाई के मान्दिनुस् C कति सेन्टिमिटर भयो। अब यहाँनिर हेर्नुस् यो A मा कति डिग्री को कोण बनाउनु छ 45 डिग्री को। त यहाँबाट एउटा चाप लिनु होला के को जस्तो हिरो को जस्तो। पहिलो चाप कति डिग्री 60 डिग्री दोस्रो चाप कति डिग्री 90 डिग्री कति डिग्री 90 डिग्री को आधी बनाइदियो भने कति डिग्री हुन्छन् 45 डिग्री हुन्छन् है। त पहिला एक के गर्नु 60 बाट एउटा चाप काट्दिनुस् र 120 बाट यो कति डिग्री को कोण बन्यो 90 डिग्री को कोण। अब यो 90 बाट एउटा चाप काट्नु होला र यो 0 डिग्री बाट एउटा चाप काट्नुस्। यानी यो बनेको एंगल यो कति डिग्री 45 डिग्री यो 45 डिग्री। अब हेर्नुस् AC भयो
एबाट बीमा जानको लागि कति सेन्टिमिटर 4 सेन्टिमिटर कति सेन्टिमिटर 4 सेन्टिमिटर 4 सेन्टिमिटरको छाप काट्दिनुस् यहाँ हो किन ओके यो बी भयो है बीलाई केसँग जोड्दिनुस् सी सँग एबीसी त हामीले बनायो अब के बनाउनु छन् समानान्तर चतुर्भुज बनाउनु छ त समानान्तर चतुर्भुजको लागि यो एसी सँग त प्यारलेल हुनु पर्यो हो कि हैन त यो 45 डिग्री छ भने यहाँको कोण पनि कति डिग्री हुनु पर्यो 45 डिग्री यानी अल्टरनेट एंगल दुईटै के हुन्छन् बराबर यो 45 छ भने यो पनि कति हुनु पर्यो 45 अब मैले भनेको थिए ट्रायंगलको बेसमा यदि प्यारलेलोग्राम बनाउनु छ भने त्यो बेसलाई के गर्ने बाइसेक्ट गर्ने बिर्सिसकेको छ सुनु राजा हम न जाइबे पढे पढे मार्के तो यो बेसलाई के गर्ने आधी गर्ने यो बेसलाई के गर्ने आधी गर्ने ट्रायंगलको बेसमा बनाउनु छ भने यसलाई के गर्नु पर्यो आधी बनाउनु पर्यो त यो आधी यो 5 सेन्टिमिटर कति गर्ने 2.5 सेन्टिमिटर आधी गर्नु ठिक यसको मिडल पोइन्ट ठीक छ अब त्यसको त नापै दिएको छैन जति सेन्टिमिटर यहाँबाट के गर्ने यहाँ ड्रा गर्दिने एउटा यो ल क्लियर यो 2.5 सेन्टिमिटर छ भने यो पनि कति सेन्टिमिटर हुनु पर्यो 2.5 यहाँनिर यसलाई के गर्ने यहाँनिर एडीएमएन बनाउनु छ है एकछिन है यो ए भयो यसलाई डी मान्दिनुस् यो पोइन्टलाई के मान्दिने डी मान्दिने अब हामीहरुलाई एमएन बनाउनु छ त यसलाई यतातिर तान्दिनुस् त्यसपछि एमएन आउँछन् हो किन यो कति सेन्टिमिटर हो 5 को आधी 2.5 सेन्टिमिटर र यो 2 पॉइंट यो कति सेन्टिमिटर 5 सेन्टिमिटर अब यहाँबाट 2.5 सेन्टिमिटर को चाप काट्नु होला र यसमा के गर्ने यसरी जोड दिनुस् यसलाई एम मान्दिनुस् र यसलाई के मान्दिनुस् एन मान्दिनुस् क्लियर त यो कन्डिसनमा यहाँनिर के हुन्छन् एरिया अफ ट्रायंगल कुन एबीसी इज इक्वल टू एरिया अफ प्यारलेलोग्राम एडीएमएन को यही हो यसको कन्स्ट्रक्सन यसरी हामी के गर्न सक्छौं बनाउन सक्छौं यो एउटा क्वेशनमा 4 वटा क्वेशन दिएको हुन्छन् र क्रमशः यसको एन्सर के गर्नुपर्छ लेख्नु पर्छ है चित्रमा दिएको एबीसीडी र पीक्यूआरडी दुईवटा समानान्तर चतुर्भुजहरू हुन् सच एबीसीडी र पीक्यूआरडी को सम्बन्ध पत्ता लगाउनुहोस् यदि सच एबीसीडी को आधार र उचाइ क्रमशः 8 सेन्टिमिटर र 7 सेन्टिमिटर भए सच पीक्यूआरडी को क्षेत्रफल पत्ता लगाउनुहोस् यसमा दुईवटा क्वेशन मात्र दिएको छ है यो 4 को ए नम्बरमा सोधेको छन् व्हाट आर द रिलेसन बिट्विन द एरिया अफ प्यारलेलोग्राम एबीसीडी एन्ड पीक्यूआरडी त यो दुवैको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन् दुवैको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन् त्यसलाई यसरी लेख्नु होला एरिया अफ प्यारलेलोग्राम ABCD is equal to the area of parallelogram PQRD दुवैको क्षेत्रफल एक आपसमा के हुन्छन् बराबर हुन्छन् यति लेख्नुस् है त्यसपछि यसको नेक्स्ट क्वेशन हो नेक्स्ट क्वेशन यहाँ दिएको छन् सच एबीसीडी को आधार र उचाइ यसको बेस बी बराबर यो कति सेन्टिमिटर 8 सेन्टिमिटर त्यसपछि हाइट एच बराबर यो कति दिएको छन् 7 सेन्टिमिटर दिएको छ भने यो प्यारलेलोग्राम पीक्यूआरडी को क्षेत्रफल कति हुन्छन् पत्ता लगाउनुस् यो कन्सेप्टमा यहाँनिर ल्याउनुस् है यानी एरिया अफ प्यारलेलोग्राम एबीसीडी इज इक्वल टू एरिया अफ यो के हुन्छन् प्यारलेलोग्राम पीक्यूआरडी प्यारलेलोग्राम को क्षेत्रफल को निकाल्ने सूत्र हुन्छन् बेस इन्टु हाइट कति हुन्छन् बेस इन्टु हाइट त्यहाँ लेख्नुस् बी इन्टु यो कति यहाँ सी इज इक्वल टू एरिया अफ प्यारलेलोग्राम पीक्यूआरडी जहाँ बी मीन्स कति सेन्टिमिटर 8 सेन्टिमिटर एच मीन्स यो कति सेन्टिमिटर 7 सेन्टिमिटर है यानी एरिया प्यारलेलोग्राम पीक्यूआरडी देयरफोर यहाँनिर लेखिदिने एरिया प्यारलेलोग्राम पीक्यूआरडी इज इक्वल टू 8 सत्ते 56 सेन्टिमिटर में दिएको छ के लेख्ने सेन्टिमिटर स्क्वायर यसको एन्सर यही हो है।